नमस्कार, नेपाल पोलिटी च्यानलमा यहाँहरूलाई स्वागत छ। म दीपक गजुरेल, राजनीतिशास्त्र, त्रिभुवन विश्वविद्यालय सहप्राध्यापक। अन्तर्राष्ट्रिय शक्ति समीकरण, अन्तर्राष्ट्रिय सम्बन्धका जटिलता, शक्ति सङ्घर्ष यस्ता विषयमा बढी अध्ययन गर्न रुचाउँछु। आज एउटा सानो विषय, त्यति धेरै चर्चा भइ नराखेको तर अत्यन्तै महत्त्वपूर्ण विषयहरू। यो कोभिड-19 भन्ने जुन छ, कोरोना भाइरसले संसारभरि जुन महामारी अहिले फैलाएको छ, यो महामारीले धेरै ठुलो असर पारिसक्यो संसारमा। अहिले देखिने गरी मानिसको दैनिक जीवन प्रभावित भइरहेछ। बडो गाह्रो अवस्था छ। संसारैभरि, संसारका कुनै देश, कुनै समाज अछुतो रहेन। यसले धेरै ठाउँमा प्रभाव पारिरहेको छ। तत्काल अहिले मान्छेले भोग्नु परेका समस्या एउटा पाटो। अब यो एउटा बिन्दुमा पुगेर यो सकिएला। यो अहिलेको सङ्कट, यो रोगको महामारी फैलिने, सङ्क्रमण बढ्ने, मानिस मर्ने, यो खालको सधैँ त चल्ने कुरो नहोला। एउटा बिन्दुमा गएर मानिसले यसलाई जित्नै पर्छ। यो भ्याक्सिनले हुन्छ कि औषधिले हुन्छ, केले हुन्छ, मान्छेले गर्छ। केही समय लाग्ला, केही हप्ता, केही महिनामा यो नियन्त्रणमा आउँछ। त्यसपछि के होला भनेको संसारलाई कस्तो असर पर्ला, यो एउटा व्यक्ति, एउटा समाज, एउटा राष्ट्रको मात्रै कुरा रहेन। संसारैभरि यसले पार्ने असर के होला, दुई खालको होला भन्ने मलाई लाग्छ। एउटा असर तत्काल देखिने हुन्छ। जस्तै अहिले लकडाउन छ, सबैतिर बन्दाबन्दी, लगभग धेरै देशहरूले सबै नागरिकहरू आफ्नो घरमा बस्नुस् भनेको छ। सबै कुरा बन्द छ। यसबाट निस्किने बित्तिकै एकैचोटि वात्त जम्मै खुलेर सामान्य हुने वा बिस्तारो गर्दै खोल्दै जाँदा जुनसुकै अवस्थामा तत्काल असर पर्छ। मानिसलाई खानेकुरामा असर पर्ला, रोजगारीमा असर पर्ला, स्वास्थ्य परीक्षणका कुरामा असर पर्ला, ट्राभल भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने कुरामा असर पर्ला। तत्काल असर पर्छ केही हप्तालाई, मानिसलाई केही महिनालाई। तर यो कोभिडको असर तत्काल मात्रै होला जस्तो देखिन्न। यसको असर दूरगामी हुने जस्तो देखिएको छ। अत्यन्तै दूरगामी असर पर्ने जस्तो देखिएको छ। ती दूरगामी र तत्काल पर्ने सर्ट टर्म भनौँ न, यो छोटो अवधिमा देखिने प्रभावहरू कस्तो हुन सक्ला, खास गरेर विश्व शक्ति समीकरणमा वा विश्व सम्बन्धमा, त्यो विषयमा आज मैले कुरा गर्न खोजेको। दुई चारवटा बुँदालाई अलिकति व्याख्या गर्ने कोसिस गर्दैछु म आज। पहिलो प्रभाव चाहिँ मलाई लाग्छ संसारका विभिन्न देशहरूमा, कमजोर देशहरूमा अथवा भनौँ अलिकति अस्थिरता भएका देशहरूमा, हाम्रो नेपाल जस्तो देश अथवा भनौँ अलिकति फ्रेजाइल कन्ट्रिज भन्छन् अङ्ग्रेजीमा, कतातिर घोचुक्क एकथोक होला कि भनेर शङ्का व्यक्त गरिरहेको व्यवस्था भएका देशहरूमा, आर्थिक रूपमा वा राजनीतिक रूपमा, त्यसमा राजनीतिक सङ्कट आउन सक्ने सम्भावना देख्दैछु मैले थुप्रैवटा देशहरूमा। जस्तै नेपालमा अथवा अफ्रिकाका कतिपय देशमा, कतिपय एसियाका अरू देशहरूमा, खास गरेर गरिब र विकासोन्मुख पछाडि परेका देशहरूमा राजनीतिक अस्थिरता आउने सम्भावना बढेर जाला। त्यसको कारण के हुन सक्छ भने ती कमजोर देशहरू राजनीतिक रूपमा यसै त बलिया छैनन्। स्वतन्त्र भए तापनि सम्पूर्ण कुरा साधन स्रोतदेखि नीति निर्माण गर्न सक्ने, निर्णय गर्न सक्ने सम्पूर्ण विषयमा इन्डिपेन्डेन्ट त्यति हुँदैनन्। शक्तिशाली देशहरूबाट सहयोग लिएर अथवा उनीहरूका स्वार्थ अनुसार चलेर काम भइरहेको हुन्छ भने ती शक्तिशाली देशहरू समेत अहिले प्रभावमा परेको हुनाले उनीहरूले तुरुन्तै सहयोग दिने वा त्यसलाई म्यानेज गरिदिने स्थिति नहोला। त्यसले गर्दा एक्लै धान्न नसक्ने अवस्था ती कमजोर देशहरूलाई हुन सक्छ। विदेशीहरूको स्वार्थले फरक ढङ्गले काम गर्न सक्छ। एउटा राजनीतिक अस्थिरताको समस्या आउन सक्छ। अर्को आर्थिक सङ्कट आउन सक्छ। उदाहरणको लागि हाम्रो नेपालको लागि लिउँ। नेपालमा भएका नागरिकहरू खास गरेर काम गरेर खाने उमेर समूहका, वर्किङ एज पपुलेसन भन्छ, 15-16 वर्ष, 18 वर्षदेखि 45 वर्षको उमेर समूह, एकदमै उत्पादक उमेर समूह, त्यसले धेरै काम गर्नुपर्छ। त्यो काम गर्ने उमेर समूहको लाखौँ मान्छे विदेशमा छन् यतिखेर। ठ्याक्कै तथ्याङ्क भन्न सकिँदैन भनिरहेका छन् यहाँ अध्ययन गर्ने मान्छेहरू अथवा मिडिया अथवा साधन स्रोत, त्यो स्रोतहरू हेर्ने हो भने। तर
सरकारी तथ्याङ्कमा रोजगारीको लागि नेपालबाट विदेश गएका मान्छे मात्रै 40 लाख भन्दा माथि बताइएको छ। आधिकारिक रूपमा गएकाहरू, अहिले विदेशमा भएका, नेपालबाट गएका युवाहरू खास गरेर भनौँ। अर्को अनधिकृत रूपमा सरकारको रेकर्डमा नभएर गएका पनि कैयौँ लाख छन् भनिन्छ। त त्यो 40-50 लाख अथवा 60 लाख कति छन् विदेशमा? भारतमा नेपालबाट गएर काम गर्न बसेका मान्छेहरूको त कुनै लेखाजोखा, कुनै आधिकारिक तथ्याङ्क साह्रै कम होला। भनेको धेरै लाख मानिसहरू, 10औं लाख मानिसहरू यो सङ्कटले आर्थिक रूपमा सङ्कटमा पर्छन् र तिनीहरू अधिकांश, धेरै जसो स्वदेश फर्किने सम्भावना देखिन्छ। यो कोभिडको अहिलेको लकडाउन र यो तत्कालको क्राइसिस भएर अलिकति नर्मल हुने, अलिकति सामान्य अवस्था हुनासाथ तिनीहरू वार स्वदेश फर्किने सम्भावना देखिन्छ। किनभने यो विश्वभरि आएको तेलको मूल्यमा परेको असर, कच्चा तेलको मूल्यमा परेको असरले गर्दा संसारका ठुल्ठुला अर्थतन्त्रहरू धराशायी हुने स्थिति प्रक्षेपण गरिँदैछ। हाम्रा कामदारहरू, हामी नेपालीहरू जुन गएर काममा बसेका छौँ, मलेसिया र खास गरेर गल्फका कन्ट्रीहरूमा, मिडल इस्टका कन्ट्रीहरूमा जुन बसेका छौँ, तेलको बजारले पारेको, अर्थतन्त्रमा पारेको असरले गर्दाखेरि रोजगारीमा ठुलो असर पर्ने प्रक्षेपण अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले गरिरहेका छन्। त्यसको अर्थ लाखौं नेपालीले त्यहाँ पाइरहेको रोजगारी हराउन सक्छ, उनीहरूको जागिर नपाउन सक्छ, उनीहरूले काम नपाउन सक्छन्। काम नपाउन साथ उनीहरू स्वतः आफ्नो देश फर्किनुपर्ने हुन्छ। यदि त्यो अवस्थामा केही लाख मान्छे मात्रै नेपाल फर्के एकैचोटि भनेको एकै दिनमा होइन, केही हप्ता, केही महिना, 4-6 महिना भित्रमा यदि 2-4 लाख नेपाली ती कामदारहरू स्वाट नेपालमा फर्के भने हामी कहाँ ठुलो आर्थिक सङ्कट हुन सक्छ। सायद खाद्यान्नकै सङ्कट होला। अहिले यो लामो लकडाउनको कारणले खाद्यान्नको अभाव, सायद उत्पादन र वितरणमै असर पर्न सकिसक्यो होला, पर्न थालिसक्यो होला। यहाँ समाचारहरूमा देखिएको छ भारतले खाद्यान्न निर्यात गर्न प्रतिबन्ध लगाइसक्यो भनेर समाचारहरूमा देखिएको छ। र भारतले खाद्यान्न अथवा भनौँ खाद्य पदार्थ निर्यात गर्न प्रतिबन्ध लाउनु भनेको हामीलाई सिधै असर पर्छ। किनभने हामी खाद्यान्न मूल रूपमा नेट इम्पोर्टर, हामी कैयौँ खर्बको खाद्यान्न किन्न थालिसकेका छौँ नेपालमा। हामी 25-30 वर्ष अगाडि नेपाली खाद्यान्न, धान चामल निर्यात गर्ने देश थियो, आज हामी खरबौँको खाद्यान्न आयात गर्छौँ। यदि त्यो आयात हुन सकेन भने हामी के खालौँ? भारतले निर्यात बन्द गरेको अर्थ उसलाई आफैलाई चाहिन्छ, त्यसैले बाहिर नपठाएको होला। त्यस्तै अरू देशले पनि गर्लान्, निर्यातक देशहरूले। एउटा खानेकुरा होला, औषधि होला, नेपालमै फर्केर आउने र नेपालमै भएका मान्छेहरूको रोजगारी खतरामा परिरहेको बेलामा थप 2-4 लाख अथवा केही लाख मान्छे थप नेपाली आउँदाखेरि उनीहरूको रोजगारी के होला, कमाई के होला, उनीहरूको जिन्दगी कसरी चल्ला, सेनिटेसनमा के असर पर्ला, नेचुरल रिसोर्स भनेको प्राकृतिक साधन स्रोतमा के असर पर्ला, त्यसको उत्पादन क्षेत्रमा के असर पर्ला। किनभने हामी इन्डस्ट्रियलाइज्ड भएको छैनौँ, हामीले उद्योग क्षेत्रको विकास गरेका छैनौँ त्यति धेरै, र त्यसले गर्दाखेरि एउटा आर्थिक सङ्कट नेपाललाई पर्ने। मैले उदाहरणको लागि भने संसारका अधिकांश देशहरूलाई यो आफ्नो खालको असर पर्छ। कसैलाई एक थोक असर पर्ला, कसैलाई अर्को थोक असर पर्ला, ठुलो असर पर्छ। त्यसको परिणाम तेस्रो अवस्थामा देखिन्छ, ह्युम्यानिटेरियन क्राइसिस। कतिले त मानवीय महासङ्कट आउने कुरा गर्दैछन्, विशेषज्ञहरूले ह्युम्यानिटेरियन डिजास्टर भन्दैछन्, क्राइसिस मात्रै होइन। यसले किन त्यो शङ्का व्यक्त गरिँदैछ भने खाद्यान्नमा असर पर्ला, रोजगारीमा असर पर्ला, मान्छेले खान नपाउने स्थिति आउला, उपचार गर्न नसक्ने स्थिति आउला, त्यसले गर्दा ठुलो असर पर्छ एउटा। त्यसपछि रोजगारी नेपालभित्र र नेपाल बाहिर, त्यस्तै अमेरिकाबाट बाहिर, अमेरिकाबाट भित्र, त्यसै गरी भारतबाट अरू देशमा, अरू देशबाट भारतमा, संसारका विभिन्न अर्थतन्त्र, विभिन्न तहका अर्थतन्त्रहरूले इमिग्रेसनमा असर पार्नेवाला छन् पक्कै। किनभने अमेरिकाले पनि के गरिसक्यो, त्यो एक खालको भिसालाई उनीहरूले रोकिसक्यो, त्यो अलि दिनलाई ग्रिन कार्ड के नदिने भनेर निर्णय गरिसक्यो। त्यो भनेको भोलि माइग्रेसनमा ठुलो असर पर्छ। एउटा देशबाट अर्को देशमा कमाएर बस्ने जो गएका छन् तिनीहरूलाई ठुलो असर पर्छ। हाम्रो नेपाल, भारत, बाङ्लादेश, पाकिस्तान जस्ता देशबाट गल्फका कन्ट्रीमा वा मलेसिया जस्ता देशमा रोजगारी गर्न गएका मान्छे मात्रै होइन, हाम्रा जस्ता देशबाट
विकसित देशमा पढ्न गएकालाई समेत तत्काल असर पर्ने सम्भावना एउटा हुन्छ। त्यसलाई ती देशहरूले कसरी धान्ने होला भोलि, ठुलो सङ्कट आउला एउटा कुरा। अब अलिकति यो त तत्काल देखिने स्थिति होला, तर यी सबैको अवस्थाले संसारका विभिन्न क्षेत्रहरूमा, खास गरेर विभिन्न महादेशहरूमा, विभिन्न यो कन्टिनेन्ट अथवा भनौँ रिजन, हाम्रो यो सार्क भन्छौँ, उता EU भन्छौँ, उता अफ्रिकाको आफ्नो छ, मिडल इस्टको आफ्नो छ, यी क्षेत्रहरूको शक्ति समीकरणमा र विश्वव्यापी शक्ति समीकरणमा के असर पर्ला, यो एउटा महत्त्वपूर्ण कुरो हुन्छ। किनभने सबै देशलाई त्यसले असर पार्छ। जस्तै गएको 20-30 वर्ष यता 30-29 वर्ष जति भयो विश्व शक्ति समीकरण एक ध्रुवीय छ। महाशक्ति राष्ट्र एउटा मात्रै, अमेरिका मात्रै, त्योभन्दा अगाडि सोभियत युनियन थियो। त्यसपछि एक खालको विश्व शक्ति समीकरण चलिआएको छ आजसम्म। भने अब के होला भन्दा विश्व शक्ति समीकरणमा मूल रूपमा परिवर्तन नआउला, मेरो प्रक्षेपण, मलाई त्यस्तो लाग्छ, मेरो अध्ययनले त्यो देखाउँछ। आधारभूत परिवर्तन आउँदैन, तर क्षेत्रीय सम्बन्धमा असर पर्छ। जस्तै एक दुईवटा उदाहरण, युरोप र अमेरिकाको बीचको सम्बन्ध 1945 देखि जुन थियो, सायद त्यो कायम नरहला। त्यहाँ अविश्वसनीयता बढेको छ यो कोभिड-19 को कारणले। युरोपका देशहरू, युरोपियन युनियन भित्र नै एक आपसमा अविश्वास सिर्जना भएको छ। राष्ट्रियताको भागमा बढी विकास भएर गएको छ त्यहाँ। त्यो सबै देश युरोपभरिका, युरोपियन युनियन भरिका सबै एक हौँ भन्ने जुन एउटा भावनाको विकास भएको थियो, त्यसमा निकै ठुलो असर परेको देखिएको छ। अमेरिकाले युरोपलाई जति सहयोग गर्ला भनेर उनीहरूले अपेक्षा गरेका थिए त्यो देखिएको छैन त्यहाँ। उनीहरूलाई अविश्वास एकअर्कामा भएको छ। र अमेरिका र युरोपको सम्बन्धमा यदि कुनै प्रकारको भाँजो आइलाग्यो अथवा त्यो सम्बन्धमा अलिकति पनि अविश्वास बढेर गयो भने युरोपले बडो ठुलो परिवर्तन भोग्नुपर्ने अवस्था देखिन सक्छ। किनभने युरोपको इतिहास जहिले पनि हिंसाले भरिएको छ। जहिले पनि युद्ध, उनीहरू जहिले पनि एकअर्कामा काटाकाट आपसमा, त्यो स्थिति इतिहासमा सधैँ देखिएको छ। हजारौं वर्षको इतिहास हेऱ्यो भने, धेरै सय वर्षको इतिहासले त्यो देखाउँछ। दोस्रो विश्वयुद्धपछि लगातार स्थिरता र विकासमा रहेको युरोपमा आपसी अविश्वास मात्र होइन, र नेटोको माध्यमबाट अमेरिकाले सुरुमा त मार्शल प्लान ल्याएको थियो दोस्रो विश्वयुद्धको लगत्तै, पछि नेटो मार्फत युरोपलाई केन्द्रीकृत गरेर अमेरिकाको महाशक्तिको जुन उसको दम्भ हो, उसको जुन शक्ति हो, त्यस कारणले युरोपलाई एउटा स्टेबिलाइज गरेको थियो। त्यो स्टेबिलिटीमा असर पर्ने हो कि एउटा आशंका मैले देख्दैछु। यदि युरोपको स्टेबिलिटीमा असर पर्यो भने, राजनीतिक रूपमा आपसमा द्वन्द्व हुने स्थिति सिर्जना भयो भने, यो लङ टर्मको कुरा गरेको मैले, आजको भोलि 1-2 हप्ताको कुरा होइन, केही महिना 1-आध वर्षमा युरोपमा अविश्वास बढ्यो र आपसी द्वन्द्व बढ्यो भने अमेरिकाले आफ्नो प्रभाव अथवा आफ्नो भूमिका युरोपको मामलाबाट अलिकति कम गरिदियो भने त्यसको असर हामी जस्ता देशलाई समेत तत्काल पर्न थाल्छ। हामीलाई आर्थिकदेखि राजनीतिकसम्म, सामरिकदेखि सबै कुरामा हामीलाई असर पर्न थाल्छ। त्यो कुरो एउटा ख्याल गर्नुपर्छ। अब यो कोभिडको कारणले चीनले आफ्नो सफ्ट पावर निकै बढाएको छ, शक्तिशाली भएर गएको छ। आर्थिक रूपमा पनि ऊ निकै शक्तिशाली छ। सैनिक शक्तिको कुरा अर्को पाटो होला। आर्थिक रूपमा र राजनीतिक रूपमा भनौँ न, यसलाई के सफ्ट पावर भन्छन् हाम्रो राजनीति शास्त्रमा, चीनले निकै बढाएको छ आफ्नो विश्वभरि विश्वसनीयता र के भन्ने भर पर्ने अवस्था। चीनप्रति भर पर्न सकिन्छ है भन्ने खालको एउटा विश्वास संसारभरिका देशमा विकास भएको छ उसको। उदाहरणको लागि संसारले कोभिडको दुःख पाइरहेको बेला यो कोभिडको लागि चाहिने मुखमा लाउने मास्कदेखि औषधिसम्म, त्यो भेन्टिलेटरदेखि सबै कुरा चीनमै उत्पादन भएर अमेरिका जस्ता शक्तिशाली देशमा समेत गइरहेछ। उसैले बेच्नु परेको छ। कतिलाई उसले अनुदान भनेर थोरै सहयोग पनि दिइरहेछ, कतिलाई बेचेको छ भने सफ्ट पावरको रूपमा चीनले विकास गरेको छ। उसको आफ्नो क्षेत्रमा एउटा शक्ति विकास होला भोलि, तर विश्व शक्ति समीकरणमा मूल रूपमा परिवर्तन आउने मैले देख्दिनँ। एउटा अर्को एउटा पाटो के हुन सक्छ भने, विभिन्न देशहरू बीच आपसमा जुन एकता छ अहिले कतिपय ठाउँमा, जस्तै दक्षिण एसियामा भनौँ, यी 8वटा देशहरूको हाम्रो सार्क छ,
युरोपमा युरोपियन युनियन छ, युरोपियन युनियनको मैले अघि कुरा गरेँ, आपसमा द्वन्द्व आउने स्थिति हुन्छ, अथवा भनौँ फाटो आउने, द्वन्द्व नै शब्द प्रयोग नगरौँ, थोरै फाटो आउने, अविश्वसनीयता आउने स्थिति होला। अफ्रिकामा त्यही होला, मिडल इस्टमा ओपेकको बिचमा त्यही होला, हाम्रो एसियामा त्यही होला, यता के अरे दक्षिण पूर्वी एसियाको आसियान क्षेत्रमा त्यही हुन सक्ने एउटा खतरा हुन्छ। देशहरू बिचको आपसी एकता, आपसी सहयोग, एकले अर्कालाई सहयोग गर्ने र निर्भरता जुन हुन्थ्यो, अन्तर्निर्भरता भनौँ, इन्टरडिपेन्डेन्सी, त्यो सायद कम भएर जाला। अब त्यो हुने बित्तिकै जो राष्ट्र कमजोर छ आर्थिक रूपमा अथवा आफै एक्लै केही गर्न सक्ने अवस्थामा जो छैन त्यसलाई बढी मार पर्ला, एउटा कुरो। अब अर्को कुरा मैले देखेको प्रभाव भनेको राष्ट्रियताको सन्दर्भमा अबको बेलामा भनेको चाहिँ प्रजातन्त्र मानव अधिकार भन्दा पनि राष्ट्रियता माथि आउने सम्भावना देख्छु मैले। मेरो देश भन्ने भावना सबैतिर विकास भएको छ। जस्तै युरोपमा बोर्डर, एउटा देश र अर्को देशको सीमा कहाँ छ भनेर पनि मान्छेले पैदल हिँड्दा हिँड्दै पनि नदेखिने कतिपय ठाउँमा छन्। त्यस्तो घुलमिल भएर आत्मीयता भएका देशमा समेत बोर्डर क्लोज भएर विभिन्न अहिले अवस्था देखियो। मेरो देश, म पहिले म त्यसपछि तिमी भन्ने भावना त्यहाँ विकास भयो। युरोप जस्तो ठाउँमा त त्यस्तो भयो भने हामी कहाँ त छनै हुने भयो। हामी जस्ता देशमा, गरिब देशहरूमा, एसिया, अफ्रिका, लेटिन अमेरिका जस्ता देशहरूमा गाह्रो होला भोलि। राष्ट्रियता बढेर जान्छ। राष्ट्रियता बढ्ने बित्तिकै प्रजातन्त्रमा असर पर्न सक्छ, किनभने प्रजातन्त्र र राष्ट्रियता कहिलेकाहीँ कन्फ्लिक्टमा परेको इतिहासमा देखिन्छ। जब तिमीलाई प्रजातन्त्र चाहिन्छ कि राष्ट्रियता चाहिन्छ भनेर मानिसलाई छनौट गर्नुपर्ने अवस्था आइलागेको छ, इतिहासमा देखिन्छ, त्यतिखेर मान्छेले प्रजातन्त्र होइन राष्ट्रियता छानेको छ। पहिले मलाई राष्ट्रियता चाहियो भनेको मेरो देश रह्यो भने पो प्रजातन्त्र, मेरो मानव अधिकारको उपयोग त मैले मेरो राष्ट्र रह्यो भने मात्रै गर्न पाउँछु नि भन्ने खालको भावना मान्छेमा हुन्छ। उदारवाद भनौँ वा विश्वव्यापीकरण भनौँ, यी सबै कुरा दोस्रो प्राथमिकतामा मात्रै आउँछ। जहिले पनि जब सङ्कट आइलाग्छ मान्छेले पहिले आफू बाँच्न चाहन्छ, मेरो भन्ने हुन्छ। यो अहिले देखिसकिएको छ। संसारका अधिकांश देशबाट मानिसहरू जहाँसुकै गएका भए पनि, पढ्न गएका भए पनि, काम गर्न गएका भए पनि, जे गर्न भएका भए पनि, धनी देशले आफ्नो देशका नागरिकलाई थुप्रै पैसा खर्च गरेर प्लेन चार्टर गरेर आफ्नो देश लगिरहेका छन्। गरिब देशले हाम्रो जस्तो तिमी आफ्नो देशमा पनि आउन पाउँदैनौ भनेर बन्देज लगाएका छौँ। तर कति दिन थुनेर राख्ने, एक दिन त आउनुपर्छ भनेको मेरो देश भन्ने भावनाको भावना बढेर जाला। अब त्यसले लङ टर्ममा प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता, हाम्रो जस्तो देशमा त स्वतन्त्रतालाई स्वच्छन्दताको रूपमा प्रयोग गरिँदैछ, यो सबैमा नकारात्मक असर पर्ने सम्भावना देख्छु मैले। राष्ट्रियताको भावना बढेर जाला, त्यही अनुसारको मानिसको व्यवहार निर्धारण हुन्छ होला एउटा। अब अर्को एउटा महत्त्वपूर्ण पाटो मैले देख्दैछु, प्रविधिको प्रयोग अझ व्यापक होला। जस्तै अहिले पनि भनिँदैछ रोजगारीमा असर पर्छ, रोबोटहरूको प्रयोग होला मानिसको। कतिले थालिसके, यो एमाजोन जस्तो कम्पनीहरूले त ड्रोनबाट डेलिभरी दिन थालिसके। त्यो भन्ने बित्तिकै केही भए पनि तत्काल रोजगारीमा असर पर्छ, मानिसको ठाउँमा मेसिन प्रयोग गर्न थाल्छन्। त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको इन्फर्मेसन टेक्नोलोजी, यो साइबर सेक्टर प्रत्येक नागरिक निगरानीमा छ अहिले संसारमा। र हिजो अस्ति सामाजिक सञ्जालहरूमा मात्रै होइन, न्युज, आधिकारिक न्युज च्यानलहरू पनि आयो, सरकारका निकायहरूबाट पनि आयो। गुगल, फेसबुक जस्ताले यो कोभिडको इन्फेक्सन ट्रेस गर्ने मोबाइल मार्फत भनेर यस्तो खालको एप विकास गर्ने कि को मान्छे कहाँ छ, के गर्दैछ, त्यो जसले मोबाइल बोकेको छ त्यसलाई त्यो कोरोना सरेको छ कि छैन समेत पत्ता लगाउने, यस्ता खालका प्रविधिहरू विकास गरिरहेछन्। अहिले नै भनिँदैछ प्रत्येक स्मार्टफोन बोक्ने मान्छेको डिटेल, त्यो मान्छे यतिखेर कहाँ छ, के गर्दैछ, के बोल्दैछ, कस्तो अनुहार बनाइरहेछ, भिडियो समेत जम्मै खिचेर राख्न सक्ने प्रविधिको विकास गरिसकिएको छ। र संसारका सबै मान्छे निगरानीमा छन्, कुनै न कुनै रूपमा कसै न कसैले निगरानी गरिरहेछ भन्ने एक प्रकारको आशंका छ। कतिहरूले लेखिरहेछन्, प्रमाणित गर्न सकिन्न यी कुरा, किनभने यो कभर्टली कतिपय काम हुन्छ, लुकेर गरिरहेका हुन्छन्। तर त्यो सबै गर्ने यदि गरिरहेको छ भने ती शक्तिशाली देशहरूले, ठुल्ठुला कम्पनी मार्फत अथवा देशका आफ्नै जासुसी निकायहरूले गरिरहेको हुनसक्छ। एउटा त्यो। त्यसैले भोलि के होला त भन्दा, जुन राष्ट्रको जासुसी संयन्त्र बलियो छ, इन्टेलिजेन्स जसको बलियो छ, त्यसले प्रविधिको व्यापक प्रयोग गर्छ र संसारलाई त्यसले फनी घुमाउँछ भोलि। अब अहिले जति घुमाएको, शक्तिशालीले
कमजोरलाई घुमाउने अवस्था त सधैँ थियो, अहिले पनि छ, तर भोलि अझ बढी होला। प्रविधि उसको हातमा हुन्छ, शक्ति उसको हातमा हुन्छ, उसले जे चाहे त्यो गर्न सक्छ। एउटा वा दुईटा देशले, कुनै देशले आफ्नो क्षेत्रमा प्रभाव बढी विस्तार गर्ला प्रविधिको प्रयोग गरेर अर्कालाई कज्याएर, कुनै देशले संसारभरि गर्ला, कसैले दुईटा महादेशमा गर्ला आफ्नो आफ्नो क्षेत्रमा। त्यसैले निरङ्कुशता बढ्न जाने सम्भावना हुन्छ, किनभने एउटा गरिब वा कमजोर साना देशहरू अथवा ठुलै देश भए पनि अस्थिर राजनीतिक प्रणाली भएका देशहरूमा ती महाशक्ति राष्ट्रहरूको अथवा बलिया देशहरूको स्वार्थ हुन्छ। आर्थिक वा राजनीतिक वा भौगोलिक सामरिक विभिन्न स्वार्थ हुन्छ, अथवा प्राकृतिक साधन स्रोत कुनै न कुनै स्वार्थ हुन्छ। त्यो स्वार्थको कारणले ती शक्ति देशहरू ती कमजोर देशमा प्रवेश गर्न थाल्छन् नदेखिने गरी। त्यो भएपछि उनीहरूको स्वार्थ भनेको आफ्नो स्वार्थ के छ त्यो ठाउँमा त्यो पुरा गर्ने उनीहरूको लक्ष्य हुन्छ। त्यो देशका नागरिकलाई प्रजातन्त्र र मानव अधिकार उपलब्ध छ कि छैन, यो जनताले खान पाएको छ कि छैन, त्यो हेर्दैनन्। त्यो स्वार्थ बोकेर आउने विदेशी शक्तिले, जस्तो हामीले भोगिरहेका छौँ, हिजो अस्ति पनि भोग्यौँ। विदेशी शक्तिले हामी कहाँ जुन काम गर्छ उनीहरूको स्वार्थले गर्छ, हाम्रो मायाले गर्दैन। बाहिर देखिँदा र बोल्दाखेरि त हो नेपाली जनताको हितको लागि विकासको लागि भन्छन्, त्यो आफ्नो ठाउँमा छ, भन्नै पर्यो। भनेनन् भने त आउन पनि गाह्रो हुन्छ। त्यसैले देखाउने बेलामा हामीलाई माया गर्न आए जस्तो हुन्छ, तर वास्तवमा उनीहरूको आफ्नो स्वार्थ आएको हुन्छ। त्यो स्वार्थ पुरा गर्ने शासक जो छ त्यसलाई ती विदेशी शक्तिहरूले सहयोग गर्छ, देखिएर वा नदेखिएर। नेपालमा अथवा कुनै देशमा जुन कमजोर देशहरू छन् ती देशमा प्रजातन्त्र छ कि गणतन्त्र छ कि के तन्त्र छ मतलब हुँदैन उनीहरूलाई। त्यो देशको शासक जसले उनीहरूको स्वार्थ पुरा गर्छ त्यसैलाई उनीहरूले साथ दिन्छन्। त्यसको अर्थ अल्टिमेटली निरङ्कुश शासन प्रणालीहरू बढ्न सक्ने सम्भावना अब बढेर गएको देख्छु मैले अहिलेको हिसाब किताबले। किनभने शासकहरूले विदेशीलाई रिझाएर भए पनि, कमजोर देशका शासकहरूले खास गरेर विदेशी बलिया शक्ति राष्ट्रहरूलाई रिझाएर आफ्नो सत्ता लम्ब्याउन चाहन्छन्। संसारका सबैले निरङ्कुशता भनेको थरी थरी हुन सक्ला, कहीँ एकदलीय निरङ्कुशता होला, कहीँ के अरे पारिवारिक तानाशाही व्यवस्था होला, कहीँ के होला, कहीँ यो डेमोक्रेटिक टोटालिटेरियनिजम पनि भनिन्छ। यो के अरे बहुदलीय व्यवस्थामा पनि कहिले तानाशाही व्यवस्था आउँछ। कतिपय देशहरूमा देखिएको छ अपत्यारिलो ढङ्गले। अमेरिका जस्तो प्रजातन्त्रलाई त्यति धेरै सम्मान गर्ने देशमा समेत बेला बेलामा अप्रजातान्त्रिक कामहरू भएको छन्। नागरिक अधिकारहरू इभेन हेबियस कर्पस जस्तोमा बन्देज लागेको इतिहास छ अमेरिका जस्तो देशमा। भने हामी त के भयौँ र? त्यसैले निरङ्कुशता बढेर जाने खतरा मैले चाहिँ देख्दैछु। यसको समग्र चिजहरूको असर कसलाई पर्छ त भन्दा गरिबलाई पर्छ, आम नागरिकलाई पर्छ। आम नागरिकको रोजगारीमा असर पर्छ। शासन यदि बलियो भयो, प्रविधिको प्रयोग, विदेशीको सहयोग शक्तिको प्रयोग, आफू कन्सोलिडेट भएर आफ्नो सत्ता बलियो बनाउने उनीहरूको प्रयास, यो सबै कारणले गर्दाखेरि आम नागरिक अझ बढी दुःख पाउने स्थितिमा भोलि पुग्ने सम्भावना हुन्छ। उदाहरणको लागि अहिले रोजगारी गुमेका मानिसहरूले तत्काल कहाँ रोजगारी पाउने? कसरी हुन्छ? धनी देशले त आफ्नो नागरिकलाई यति डलर दिन्छु दिनको अथवा महिनाको भनेर उनीहरू गरिरहेछन्। हामी जस्ता देशमा त कतिले सक्लान्? राज्यले कति सक्ला? विदेशी सहयोग पाएन भने हामी यो गर्न सक्दैनौँ भन्ने स्थितिमा रहेका लामो हाम्रो इतिहास छ। विदेशी सहयोग भएन भने हामी धेरै कुरा गर्न सक्दैनौँ। त्यस्तो स्थितिमा नागरिकले रोजगारी पाउँदैन, रोजगारी नभएपछि खान पाउँदैन। स्वास्थ्यको स्थितिमा पनि देखियो, नेपाल जस्तो देशमा मात्र होइन संसारका थुप्रै देशमा देखियो, धनी देशमा पनि देखियो, प्राइभेट हस्पिटलहरू चौपट रहेछन् भन्ने देखियो। सामान्य अवस्थामा कमाएर खाने मात्रै यिनीहरू होइन भने अहिले ढुक्क तालचा लाएर बस्दिने, केही पनि नगर्ने। अधिकांश देशमा त्यो देखियो। मार पर्ने फेरि पनि त्यहाँनिर पनि स्वास्थ्यको हिसाबले पनि गरिब नै हुन्छ। गरिब नागरिकहरू नै मारमा पर्छ, खानेकुरामा, रोजगारीमा, स्वास्थ्यमा, शिक्षामा अहिले भइरहेछ। अनलाइन पढाइ गर्ने भन्छ। अनलाइन पढाइ गर्न सक्ने संसारका कति मानिस छन्? कतिसँग टेक्नोलोजी छ? कतिसँग इन्टरनेट, त्यो ब्रडब्यान्ड इन्टरनेट छ? यो ग्रुपमा पढाउने अनलाइन क्लास जस्ता क्लासरुम र के भन्दैछौँ हामी, कतिसँग छ? संसारका कुन कुन देशका कति नागरिकसँग छ? छैन। भनेपछि धनीले मात्रै पढ्ने, गरिबले नपढ्ने, त्यहाँ पनि उनीहरूलाई असर पर्छ भन्ने बित्तिकै शिक्षामा असर परेपछि सिपमा असर पर्यो, सिपमा असर परेपछि रोजगारीमा पर्यो, सिधै गरिब झन्झन गरिब हुन्छ। यस्तो स्थितिमा
प्रत्येक राज्यहरूले, प्रत्येक शासकले अलिकति ख्याल गरिदिनुपर्छ। यो चाहिँ विशफुल थिङ्किङ हो। स्वार्थ भएन भने शासकहरूले आफ्नो केही पनि गर्दैनन्। त्यही पनि केही गरिदिउन्, आफ्नै शासन लम्ब्याउन भने पनि अलिअलि भए पनि आम नागरिकको रक्षाको लागि, आम नागरिकलाई एकदमै ठुलो पीडा नहोस्, ठुलो ठुलो सङ्कट नपरोस् भनेर केही गरिदियो भने मात्रै हो। होइन भने विश्व शक्ति समीकरणमा अब देखिने सम्भाव्य परिवर्तन, क्षेत्रीय अवस्थामा देखिने अविश्वासको स्थिति, यी सबैले गरिबलाई मार पर्ने सम्भावना देखिँदैछ। अब अहिले नै ठोकुवा गर्न त सकिन्न, यो त विभिन्न अवस्थाहरूको प्रक्षेपण हो। हेरौँ भोलि के हुन्छ, कुर्नै पर्ला, अलि समय हेरौँ। अहिलेलाई यति नै, धन्यवाद, नमस्कार।